subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates विश्वका एक सय छयासी देशमा पुगिसकेको कोरोना भाइरसले विश्वलाई चिन्तित बनाएको छ नेपालमा अहिलेसम्म यो रोगको सङ्क्रमण देखिएको छैन तर विदेशमा सङ्क्रमण फैलिँदा त्यहाँ रहेका नेपालीको स्वास्थ्यको विषयमा देशमा चिन्ता बढेको छ परराष्ट्र मन्त्रालय श्रम मन्त्रालय र गैर आवासीय नेपाली सङ्घ एनआरएनको तथ्याङ्क अनुसार भारतमा पन्ध्र लाख र तेस्रो मुलुकमा पैँतिस लाख नेपाली छन् परदेशिएका नेपाली उच्च शिक्षा र रोजगारीमा सक्रिय मात्र छैनन् वर्षमा नौ खर्ब रेमिटान्स पठाएर जन्मभूमिको अर्थतन्त्र धानेका छन् गत आर्थिक वर्ष उनीहरूले आठ अर्ब उन् असी आठ खर्ब उनासी अर्ब रेमिटान्स पठाएका थिए यो अभूतपूर्ण विपदमा तिनको अवस्था के छ देशले सोध्ने बेला भएको छ विदेशमा हालसम्म चार नेपालीलाई कोरोना पोजिटिभ देखिएको छ अस्ट्रेलिया र बराइनमा एक एक तथा संयुक्त अरब इमिरेट्स युएमा दुईजनामा देखिएको हो परराष्ट्र मन्त्रालयका अनुसार अस्ट्रेलियामा सङ्क्रमित भएका उपचारपछि डिस्चार्ज भइसकेका छन् बराइनमा सङ्क्रमितलाई त्यहाँको सरकारले आइसोलेसनमा राखेर उपचार गरेको छ युएमा पनि बिस र तेइस वर्षका दुई नेपाली युवाको उपचार भइरहेको छ परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले भने यी बाहेक अरू देशमा नेपालीलाई कोरोना भाइरसको सङ्क्रमण देखिएको जानकारी नेपाल सरकारलाई प्राप्त भएको छैन पछिल्ला तिन दिन कोरोना सङ्क्रमणले युरोपको इटाली सबैभन्दा बढी प्रभावी छ इटालीमा करिब पाँच हजार नेपाली छन् तर त्यहाँ नेपाली सुरक्षित रहेको पौडेलले बताए एनआरएनका प्रमुख कार्यकारी अधिकृत सिइओ हेमन्त दवाडीका अनुसार इटालीको उत्तरी भेगमा मिलन र लम्बाङ सहरमा नेपालीको बसोबास छ कोरोना भाइरसको सङ्क्रमण पनि त्यहाँ क्षेत्रमा बढी देखिएको छ अधिकांश नेपाली होटेल रेस्टुरेन्ट क्षेत्रमा कार्यरत छन् तर युरोपमा नेपालीको बसोबास निश्चित भेगमा मात्र सीमित नरहेको दवाडीले बताए एउटा ठाउँमा भनेर गएका नेपाली युरोपका अर्को ठाउँमा बसेर काम वा व्यापार व्यवसाय गरिरहेका छन् तर जहाँ रहे पनि एनआरएनको समन्वयमै छन् उनले भने बेल्जियममा पनि अहिलेसम्म नेपालीमा सङ्क्रमण नदेखिएको रिपोर्टमा छ युरोप युरोपियन युनियन एवं बेल्जियमका लागि नेपाली राजदूत लोकबहादुर थापाले बेल्जियममा अहिलेसम्म नेपालीमा सङ्क्रमण नदेखिएको बताए दूतावास नेपालीको सम्पर्कमा रहेको र अवस्था सामान्य रहेको पाइएको बेल्जियममा अहिलेसम्म नेपालीमा सङ्क्रमण नदेखिएको बताए दूतावास नेपालको सम्पर्कमा रहेको र अवस्था सामान्य रहेको पाइएको उनले बताए परराष्ट्र मन्त्रालयको युरोप अमेरिका डिभिजनले त्यहाँका नेपाली समुदाय र सम्बन्ध अमेरिका सम सरकारसँग समन्वय गर्न दूतावासलाई निर्देशन दिएको छ सरकारले अन्तर्राष्ट्रिय उडानलाई प्रतिबन्ध लगाउँदै आफ्ना नागरिकलाई हाल भएकै स्थानमा रहन भनेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक परे सम्बन्धित मुलुकको दूतावाससँग सम्पर्क गर्न आग्रह गरिसकेका छन् परराष्ट्रको मध्यपश्चिम एसिया तथा अफ्रिका डिभिजन सम्बन्ध अधिकारीका अनुसार भिसाको म्याद सकिएर अप्ठ्यारो परेको गुनासो आएको छैन खाली मुलुकमा कार्यरत नेपालीलाई सम्बन्धित कम्पनीले नै सरकारी नीति कार्यान्वयन गर्न सहयोग गरिरहेको छन् समस्या देखिएमा नेपालीलाई सम्बन्धित सरकारसँग समन्वय गरेर सहयोग गर्न परराष्ट्र मन्त्रालयले दूतावासलाई निर्देशन दिएको छ प्रतिबन्ध लागेको अवस्थामा नेपालले सम्बन्धित देशमा सुरक्षित रूपमा बस्नु बाहेक पर्ने बाहेक अरू विकल्प पर नभएको परराष्ट्रका अधिकारीहरूको भनाइ छ अमेरिका र अस्ट्रेलियामा नेपाली विद्यार्थी समस्यामा पर्न सक्ने सरकारको बुझाइ छ भिसा अवधि सकिएकाको हकमा समस्या नगर्ने गरी व्यवस्थापन गर्न लागेको अस्ट्रेलियाको क्यान बेरस्थित नेपाली दूतावासको उपनियुक्त प्रमुख दुपरदा सापकोटाले बताए हामीले सम्बन्धित सरकारी अधिकारीहरूसँग कुराकानी गरेका छौँ उनीहरूले भिसा अवधि सकिएकाका लागि पनि अवधि लम्बाइदिन्छौँ भनेर आश्वस्त पारेका छन् नेपालीलाई समस्या हुँदैन भन्नेमा विश्वस्त छौँ सापकोटाले भने नेपाली विद्यार्थीले स्वदेश फर्किने इच्छा व्यक्त गर्दै दूतावासमा सम्पर्क गरेको तर त्यो सङ्ख्या न्यून रहेको पनि चापकोटाको भनाइ छ उनले थपिन अहिलेसम्म यहाँको नेपाली समुदाय सुरक्षित छ वैदेशिक रोजगार विभागका अनुसार चिन इटाली जापान दक्षिण कोरिया फ्रान्सका लागि पछिल्लो चार वर्षमा सत्र हजार नेपालीले श्रम स्वीकृति लिएका छन् चिनका लागि एक हजार एक सय छैसाठी दक्षिण कोरियाका लागि चार हजार सय बाह्र इरानका लागि तेइस र इटालीका लागि एक सय अठारले श्रम स्वीकृति लिएका छन् त्यस्तै जापानका लागि एघार हजार एक सय दुई फ्रान्समा नब्बे अमेरिकामा एक हजार चार सय उनपचास हङकङमा आठ सय सत्र थाइल्यान्डमा एक सय चौतिस अस्ट्रेलियामा चार सय एकाउन्न र फिलिपिन्सका लागि सत्रजनाले श्रम स्वीकृति लिएका छन् कोभिड उन्नाइसबाट शनिबार साँझसम्म विश्वभर मृत्यु हुनेको सङ्ख्या एघार हजार आठ सय नागेको छ कुल सङ्क्रमित दुई लाख छ्यासी हजारमध्ये हजार, हजार छ सय निको भएका छन् ओल्ड ओमिटर्स डट इन्फोका अनुसार कुल सङ्क्रमित सङ्ख्याको चार प्रतिशतको मृत्यु भएको छ च्या, सन् छ्यानब्बे प्रतिशत निको भएका छन् विदेशमा जापानमा एक लाख नागरिक रहेका छन् नेपाली त्यस्तै दक्षिण कोरियामा बयालिस हजार हङकङमा पन्ध्र हजार अस्ट्रेलियामा एक लाख सिङ्गापुरमा पाँच हजार नेपाली रहेका छन् त्यस्तै गरी मलेसियामा सात लाख थाइल्यान्डमा पाँच हजार मालदिप्समा पाँच हजार चिनमा आठ हजार भारतमा पन्ध्र लाख पाकिस्तानमा दुई सयजना नेपाली रहेका छन् त्यस्तै अफगानिस्तानमा तिन हजार इरानमा पच्चिसजना साउदी अरेबियामा तिन लाख इराकमा पन्ध्र हजार कतरमा तिन लाख एकाउन्न हजार ब्राइनमा पैँतिस हजार कुबेतमा सत्तरी हजार युएमा चार लाख ओमनमा सत्र हजार इजरायलमा बाह्र हजार इटालीमा पाँच हजार नेपाली रहेका छन् त्यस्तै गरी पोर्चुगलमा दस हजार स्पेनमा बिस हजार फ्रान्समा पाँच हजार बेल्जियममा दस हजार जर्मनीमा बिस हजार लक्जमबर्गमा बाइस सय नेदरल्यान्डमा दुई हजार नर्वेमा एक हजार स्विडेनमा एक हजार डेनमार्कमा पच्चिस सय अस्ट्रेलियामा पन्ध्र हज सय बेलायतमा एक लाख पचास रह, हजार अमेरिकामा दुई लाख र क्यानाडामा पन्ध्र हजारजना नेपालीहरू रहेका छन् चिनको अलिबाबा कम्पनीका मालिक ज्याक मालेले नेपाल अफगानिस्तान बङ्गलादेश कम्बोडिया लाओस मालदिप्स मलेसिया म्यानमार पाकिस्तान र श्रीलङ्काका लागि मास्क टेस्ट किट र थर्मोमिटर दिने घोषणा गरेका छन् यी देशका लागि अठार लाख थान माक्स दुई लाख दस हजार किट्स र छत्तिस हजार प्रोटेक्टिभ सुइट्स दिने घोषणा शनिबार ट्विट मार्फत गरेका हुन् उनले ट्विटमा लेखेका छन् चान। चाँडै यो विवरण सजिलै छैन तर हाम्रो प्रतिबद्धता रहेका छौँ

अवतरण भएको करिब चार घन्टापछि सिल्क एयरबाट काठमाडौँ आएका अन्ठानब्बेजना यात्रुलाई विमानबाट बाहिर ल्याएको हो कोरोना भाइरस सङ्क्रमणको सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले अवतरण भएको जहाजबाट यात्रु झर्न रोकपछि यात्रुहरूले जहाजभित्रै आन्दोलन गर्न थालेपछि उनीहरूलाई बाहिर ल्याइएको हो उनीहरूको स्वास्थ्य परीक्षणपछि क्वारेन्टाइनमा पठाउनका लागि अहिले प्रक्रिया जारी छ एक बजे राति आइतबार विमानस्थल प्रशासनका अनुसार मध्यराति बाह्र बजेपछि जहाजका यात्रुको स्वास्थ्य परीक्षण थालिएको हो स्वास्थ्य परीक्षणपछि उनीहरूको अध्यागमन जाँचपाचको प्रक्रिया अघि बढाइनेछ उक्त जहाज शनिबार बेलुकी आठ पैँतिसमा विमानस्थलमा अवतरण गरेको थियो जहाजभित्र रहेका यात्रुहरू कोरोनाको उच्च सङ्क्रमण भएका मुलुकहरूबाट आएको आशङ्कामा विमानबाट बाहिर ल्याउने अनुमति दिएको थिएन विमानभित्र एकजना अस्ट्रेलियन र सन्तानब्बेजना नेपाली नागरिक छन् उनीहरू विभिन्न देश हुँदै सिल्फ एयरबाट काठमाडौँ आएका थिए विमानभित्र रहेका यात्रुलाई बाहिर ल्याइए पनि काठमाडौँबाट सिङ्गापुर जान लागेका एक सय यात्रुको उडान भने रोकिएको छ काठमाडौँ सिङ्गापुर उडान रद्द गरिएको हो सोही हावाईजहाजबाट सिङ्गापुर जानका लागि एक सय साठीजना यात्रुहरूले बुकिङ पास समेत लिएका थिए उनीहरूले पनि केही बेर विमानस्थलमा होहल्ला गरेका थिए अहिले भने होटलमा लगेर राखिएको छ सरकारले यसअघि विभिन्न मुलुकबाट आएका एकसाठीजनालाई शनिबार साँझ खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको भवनमा क्वारेन्टाइनमा राखेको थियो सरकारले यसअघि नै चैत्र नौ अर्थात् आइतबार चैत्र अठार गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा समेत गरिसकेको छ कोरोना भाइरस सङ्क्रमणको महामारी रोक्ने अभियान अन्तर्गत सरकारले आजदेखि सबै अन्तर्राष्ट्रिय उडानहरू रोक लगाएको छ शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रणका सन्दर्भमा राष्ट्रका नाममा गरेको सम्बोधन अनुसार सरकारले आजदेखि चैत्र अठार गतिसम्मका लागि नेपालमा कुनै पनि अन्तर्राष्ट्रिय उडान नहुने जनाएको छ सा। शनिबार राति बाह्र बजेपछि नेपाल प्रवेश गर्ने जहाजलाई आएकै गन्तव्यमा फिर्ता पठाइने जनाएको छ सा। तर शनिबार राति विदेश नागरिकसहित दुई सय पचास यात्रु बोकेर सिङ्गापुरबाट आएको सिल्फेरको चार सय सोह्र वाइट बडी जहाजका यात्रुलाई भने अन्तत जहाजबाट ओलन दिएको छ राति चार चालिसमा त्रिभुवन विमानस्थलमा अवतरण गरेको उक्त विमानमा नेपाल आउन नपाउने अमेरिका जर्मन नेदरल्यान्ड लगायतका नागरिक रहेका थिए करिब तिन घन्टासम्म विमानमा नेपालीलाई समेत ओह्राल्न नदिएपछि नेपाली यात्रुले विमानभित्रै नाराबाजी समेत गरेका थिए चर्को विरोध बढ्दै गएपछि पुनः सिङ्गापुर फर्केन विमानमा आवश्यक तेल समेत भरिएको थियो तर अन्त्यमा राति एघार बजे सबै यात्रुलाई विमानबाट ओर्लन लगाएको र स्वास्थ्य परीक्षण पश्चात क्वारेन्टाइनमा पठाउने नपठाउने बारे निर्णय गर्ने जनाइएको छ नागरिक उड्डयन प्राधिकरणले सुरुमा विमान फिर्ता गर्ने निर्देशन दिए पनि यात्रुहरूको विरोधका कारण सबैलाई ओह्रालिएको जनाएको छ नेदरल्यान्डबाट आएका यात्रुलाई भक्तपुरको खरिपाटी क्वारेन्टाइनमा पठाइएको छ भने अन्यलाई सेल्फ क्वारेन्टाइनमा बस्न भन्दै राति नै विमानस्थलबाट छाडिएको विमानस्थल स्रोतले जानकारी दिएको छ